रिड कसले भयो भने रिड धेरै कसको भयो तपाईँको भयो कि कसको भयो यहाँ धेरै भयो कति तिर्नु छ यहाँ आउनु त कति तिर्नु छ भन्नु त कति तिर्नु छ कति तिर्नु छ ल भन्नु त कसले के भन्यो तपाईँलाई भन्नु त भाइ कसले के भन्यो बहिनी उहाँको पैसा कति तिर्नु बाँकी छ एकछिन यता फर्किनु उहाँको हेरिदिइहाल्नु त कति तिर्नु छ एकछिन अफ गर्नु त फोन कति तिर्नु बाँकी छ भन्नु त कसले गाली गर्यो कसले के भन्यो भन्नु त पैसा चाहिँ हेरिदिनु त उहाँको कति छ आइतबारसम्म पेमेन्ट गर्नु होइन भने बिमारी लानु अझै 4-5 लाख लाग्छ हजुर बोलाएर त्यसो भन्नुभयो मेन डक्टरले अनि अझै 2-3 हप्ता राख्नुपर्छ यहाँको बहिनीहरू त मजाको छ त्यस्तो भन्नु न केही पनि भन्नु म सबैलाई चिन्छु उहाँले होइन डक्टरले भन्नुभएको ए बिमारी लानु नरुनु त के नाम हो बिरामी भन्नु त 80% उपचार छोरालाई जोगाउनलाई बिचरा हेर एउटा आमाले यस्तो चितकारलाई 15,000 यहाँ कति माथि कति 15,000 दिनु छ ऋण धेरै भयो तपाईँले खाना बस्ने पैसा छैन यहाँ त यति छ ल कति छ 1,60,000 छ 1,60,000 छ ए यति मात्रै छ 100 रुपियाँ मात्रै छ तपाईँसँग ल क्यान्सल दे त पैसा ल अहिले म 80,000 दिइराख्छु नि ल यो 80,000 यो तपाईँको यहाँ पैसा दिइराख्नु डिपोजिट दिनु म अरू यहाँ मोबाइलबाट तिर्दिन्छु यहाँ त नरोकिदिनु है उहाँको चाहिँ म उहाँ प्रशासनसँग पनि कुरा गर्छु म अनि यो कुरा गर्दिनु उहाँको हस्पिटल चार्ज चाहिँ ल यो घटाइदिनु भन्दा तपाईँले माथि हस्पिटलमा चाहिँ माथि चार्ज हस्पिटल चार्ज अनि मेडिकलमा फाल्टो 15,000 छ यहाँ चाहिँ 30,000 छ है बाँकी अहिले हामीले एटिएमबाट निकाल्यौँ है पैसा नपुगेर यो 30,000 छ 30,000मा 15,000 तपाईँ त्यहाँ तिर्नु होइन अनि 15,000 तपाईँलाई है हस्पिटलमा कुर्नलाई छोरालाई है ल आमा है त